जेठ 15, 2081 नेपालका वर्तमान अर्थमन्त्री वर्षमान पुनद्वारा नेपालको बजेट 2081-82 प्रस्तुत गरिएको थियो। नेपालको संघीय संसदको संयुक्त बैठकमा सो बजेट प्रस्तुत गरिएको थियो। बजेट कुनै पनि सरकारको एक वर्षभित्रमा कति आय हुनेछन् र ती भएका आयहरू कहाँ कहाँ खर्च गरिन्छन् त्यसको बाँडफाँडको जानकारीको सरकारी दस्तावेज नै बजेट हो। 2081-82 जुन चाहिँ बजेट प्रस्तुत गरिएको थियो यसको आकार 18,60,30,00,00,000 रहेको थियो। यो गत वर्षको बजेट मतलब 80-81 को बजेट भन्दा 1,09,00,00,000,000 बढिरहेको छ। त्यही बजेटको बारेमा जानकारी संक्षिप्त जानकारी दिनको लागि म तपाईहरु सामु यो सेसन लिएर उपस्थित भएको छु। यसका केही मुख्य बुदाहरु आजको सेसनमा हामी डिस्कस गर्ने छौ। अर्थमन्त्री वर्षमान पुन अनन्तद्वारा प्रस्तुत गरिएको सो बजेट तपाईको चाहिँ 1 घण्टा 47 मिनेट 10 सेकेन्ड को रहेको थियो। त्यसका संक्षिप्त बुदाहरु मैले तपाईहरुको सामु लिएर आएको छु। 18,60,30,00,00,000 को जुन चाहिँ बजेट थियो आउने वर्ष 81-82 मा नेपालको आर्थिक वृद्धि दर 6% प्रक्षेपण गरिएको छ भने त्यसरी नै मुद्रास्फीति 5.5% प्रक्षेपण गरिएको छ। यो भन्दा अगाडिको आर्थिक वृद्धि दर 6% नै थियो भने मुद्रास्फीति 6.5% प्रक्षेपण गरिएको थियो। भनेपछि यो वर्ष मुद्रास्फीति केही हदसम्म घटाइएको छ। त्यसरी नै तपाईको चाहिँ बजेटको उद्देश्य उत्पादन उत्पादकत्व र रोजगारीमा वृद्धि गर्ने त्यसरी नै निजी क्षेत्रको मनोबल बढाउँदै लगानी वृद्धि गर्नु र आर्थिक क्रियाकलाप तीव्रता ल्याउनु मानव संसाधनको विकास गर्नु स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढंगले परिचालन गरी आर्थिक समानता र गरिबी न्यूनीकरण गर्नु असमानता र तपाईको चाहिँ गरिबी न्यूनीकरण गर्नु सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउनु यी तपाईको चाहिँ यो बजेटको 2081-82 बजेटको उद्देश्य रहेको थियो। त्यसरी नै बजेटको प्राथमिकताका 5 वटा क्षेत्रहरू रहेका थिए आर्थिक सुधार र निजी क्षेत्रका प्रवर्धन कृषि ऊर्जा सूचना प्रविधि पर्यटन औद्योगिक विकास र पूर्वाधार निर्माण शिक्षा स्वास्थ्य लगायत सामाजिक क्षेत्रको विकास समावेशिता र सामाजिक सुरक्षा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाहमा सुधार यी भए प्राथमिकताका क्षेत्रहरू। त्यसरी नै तपाईको चाहिँ 5 रूपान्तरणकारी क्षेत्र के थिए त कृषि क्षेत्र ऊर्जा क्षेत्र सूचना प्रविधि क्षेत्र पर्यटन प्रवर्धन क्षेत्र त्यसरी नै उद्यमशीलता र औद्योगिक क्षेत्र रहेको थियो। त्यसरी नै आर्थिक सुधारका 5 वटा रणनीतिहरू के तपाईको चाहिँ सरकारले सोचेका छन् भन्दाखेरि संरचनागत सुधार व्यावसायिक वातावरण सुधार सार्वजनिक वित्त प्रणाली सुधार वित्तीय क्षेत्र सुधार सार्वजनिक प्रशासनमा सुधार मुख्यतया सार्वजनिक प्रशासन सुधारमा धेरैजना साथीहरूको चाहिँ मन गएको होला। अब जुन चाहिँ बजेटको आकार थियो 18,60,30,00,00,000 को यसमा राजस्वको भाग तपाईको चाहिँ आयतर्फ अथवा तपाईको चाहिँ खर्च बिहोर्ने स्रोत जुन चाहिँ छ यसमा सबैभन्दा ठूलो स्रोत राजस्व रहेको छ 12,60,00,00,000 को त्यसरी नै वैदेशिक अनुदान 52,33,00,00,000 त्यसरी नै वैदेशिक ऋण 2,17,00,00,000 त्यसरी नै आन्तरिक ऋण 3,30,00,00,000 आन्तरिक ऋणको भार वैदेशिक ऋणको भन्दा धेरै ठूलो रहेको छ यो चोटि जसको कारणले हुन सक्छ तपाईको चाहिँ आउने समयमा तपाईको चाहिँ नेपालमै जुन चाहिँ इन्भेस्टमेन्ट छ नेपालमै जुन चाहिँ लगानी छ त्यसमा कमी आउन सक्ने सम्भावना देखिन्छ किनकि आन्तरिक ऋण थोरै धेरै छ। आन्तरिक ऋण थोरै धेरै हुनु भनेको तपाईको चाहिँ जनताबाट सरकारले धेरै पैसा लिनु हो मतलब जनतासँग इन्भेस्टमेन्ट अथवा लगानीको पैसा कम हुनु हो। त्यसरी नै व्ययतर्फ 18,60,30,00,00,000 को व्ययतर्फ 11,40,00,00,000 तपाईको चाहिँ यो चालू खर्चतर्फ पुँजीगत खर्च 3,52,00,00,000 त्यसरी नै वित्तीय खर्च 3,67,00,00,000 रहेको छ जुन चाहिँ प्रतिशतको रूपमा हेर्यो भने 61.31 18.94 र 19.74 रहेको छ। यसरी 2081-82 सरकारको अनुमानित आय र व्ययको बाँडफाँडको प्रस्तुतीकरण श्री वर्षमान पुनद्वारा हिजोको संघीय संसदमा प्रस्तुत गर्नुभएको थियो। यसको विश्लेषण अझ राम्रो विश्लेषण आउने सेसन्सहरूमा म तपाईँहरूसम्म ल्याउने नै छु। तबसम्मका लागि नमस्ते।